सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। देशमा कोभिड-19 को महामारीको दोस्रो लहर सुरु भए पश्चात संक्रमितहरूको संख्यामा तीव्र रूपमा वृद्धि हुँदै गयो। गत वैशाख 16 गतेबाट नेपाल सरकारले देशभर अधिकांश क्षेत्रमा निषेधाज्ञा जारी गर्यो। देशभर रहेका अस्पतालहरूका बेड समेत कोरोनाका बिरामीले भरिए। देशका धेरै अस्पतालहरू पनि उपचारका लागि कसिएर लागे। यसैबीच बागमती प्रदेशको राजधानी हेटौडामा सञ्चालित हेटौडा अस्पताल पनि कोरोनाका बिरामीको उपचारका लागि कसिएर लाग्यो। दोस्रो लहरको कोरोना महामारी फैलिएसँगै हेटौडा अस्पतालले अक्सिजन सहितको आइसोलेसनको पनि व्यवस्था गर्यो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गरेको हेटौडा अस्पतालले निरन्तर कोरोनाका बिरामीका लागि तल्लीन बन्यो। गुणस्तरीय सेवा सुविधा सहित उपचारमा तल्लीन रहेको हेटौडा अस्पताल हाल कोरोनाका बिरामीको उपचारका लागि दत्तचित्त भएर लागि परेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको पहिलो लहरको कोरोनाबाट सबै क्षेत्र अस्तव्यस्त हुँदा पनि हेटौडा अस्पतालले सक्रिय रूपमा काम गरेको थियो भने अहिले दोस्रो लहरको कोरोना महामारी यसरी फैलिरहेको अवस्थामा पनि निकै सक्रिय भएर सेवा प्रदान गरिरहेको छ। अहिले दोस्रो लहरको यो कोरोनासँगै हामीले हेटौडा अस्पतालमा चाहिँ सिरियस बिरामी आइसियु र एसडियुमा आवश्यक पर्ने बिरामीहरू मात्र लिइरहेको अवस्थामा एकदम नै अत्यन्त धेरै चाप भएर इमर्जेन्सीमा हामीले भैँमै पनि राखेर बिरामीहरू उपचार गर्नुपर्ने कन्डिसन अहिले पनि हामी त्यही कन्डिसनबाट गुज्रिरहेका छौँ। त्यसमा अहिले हामीले चाहिँ आइसियु र एसडियु सर्भिस बाहेक अहिले जेनरल वार्ड पनि अहिले रिसेन्टली एक हप्ता अगाडिबाट चाहिँ जेनरल वार्ड सर्भिस 24 बेड सुरु गरेदेखि हल्का हामीलाई सजिलो भएको छ, तर भिड चाहिँ उति नै छ। हेटौडामा यसरी हेटौडा हस्पिटलमा हेल्प डेस्क स्थापना हुनु पूर्व पनि हामीले हेटौडा हस्पिटलमा आजभन्दा 1 महिना 10 दिन अगाडिबाट हेटौडा हस्पिटलमा हामीले कोभिडको लागि आइसियु सर्भिस डेलिभरी गरिरहेको हो। त्यसमा चाहिँ हामीले पहिला 10 बेड एसडियु सर्भिस भनेर सुरु गऱ्यौँ। त्यसपछि त्यो 10 बेडले नदानेर हामीले नयाँ बिल्डिङमा 20 बेड बनाएर 20 बेडको आइसियु एसडियु सर्भिस सुरु गऱ्यौँ। त्यसले पनि नधान्ने अवस्था आइसकेपछि फेरि 17 बेड थपेर 17 बेड आइसियु र 20 बेड एसडियु सर्भिस सञ्चालन गऱ्यौँ। अनि त्यो जब आइसियु र एसडियुमा अलिकति सुधार भएको बिरामीहरू राख्नको लागि स्टेप डाउन वार्ड भनेर 16 बेडको स्टेप डाउन वार्ड सुरु गऱ्यौँ। र त्यसैबाट गर्दै जाँदाखेरि आइसियु र एसडियु मात्र हुँदाखेरि मोर्टालिटी पनि धेरै हुने र हामीले आइसियु र एसडियुमा राख्ने बिरामी मात्र राखेर जेनरल बिरामीहरूलाई चाहिँ घर पठाउँदाखेरि त्यही बिरामी भोलि पर्सि फेरि एक दुई दिनमा फेरि आइसियुमा आउने जस्तो भएकोले हामीले चाहिँ जेनरल वार्ड भनेर फेरि 24 बेड जेनरल कोभिड वार्ड भनेर सञ्चालनमा ल्यायौँ। यसमा चाहिँ गुनासो अब हजुरले भने जस्तो हेटौडा हस्पिटल आजभन्दा 1 वर्षको हेटौडा हस्पिटल र आजको जुन हेटौडा हस्पिटलले दिने सर्भिस छ त्यसमा चाहिँ धेरै फरक पाइएको छ भनेर सबैले एकदम खुला हृदयले प्रशंसा गरिरहनु भएको छ। त्यसबीच पनि हजुरले भने जस्तो गुनासाहरू छन्, पक्कै पनि छन्। त्यो गुनासाहरू चाहिँ हामीले सकेसम्म सुनवाई पनि गरिरहेका छौँ। लगभग धेरैवटा गुनासाहरू सुनवाई भइसके र अहिले यो हेल्प डेस्क आइसकेपछि हेल्प डेस्कसँग हाम्रो प्रत्यक्ष सम्पर्क भएर हामीलाई उहाँहरूले कुनै गुनासा आयो भनेदेखि त्यो गुनासाको लागि चाहिँ उहाँहरूले हामीलाई सल्लाह दिइरहनु भएको छ र त्यसै बमोजिम हामीले उहाँहरूको सल्लाहलाई पनि लिएर कसरी गर्नुपर्छ भनेर त्यो सल्लाह पनि मानेर हामीले चलेको छौँ। यसमा आज हामीले थप 2 दिन अगाडि हामीले कोभिड कन्ट्रोल रुम भनेर एउटा अफिस बनाएर त्यहाँ चाहिँ हाम्रो स्टाफ एकजना बसेर के कस्तो छ यो हेल्प डेस्कसँग समन्वय गरेर केही परेको कुराहरू चाहिँ त्यहाँबाट हामीले सल्भ गर्ने गरी कोभिड कन्ट्रोल रुम पनि स्थापना गरेको छौँ। मैले त्यही कुरा जानकारी गराउन चाहेँ। अनि त्यो एकदम नै गलत हो, त्यो कुरा चाहिँ एकदम नै गलत हो। हामीले हेटौडा हस्पिटलको कोभिड आइसोलेसन वार्ड जेनरल वार्ड कोभिड वार्ड आइसियु र एसडियुमा राख्न कुनै पनि राजनीतिक प्रभावमा राख्दैनौँ। बिरामीको सङ्क्रमितको अवस्था हेरेर अब त्यसमा चाहिँ हजुरले भन्नुभयो जस्तो हामीले चाहिँ के देखेको छौँ भन्दा बिरामी आउँदाखेरि इमर्जेन्सीमा फर्स्टमा ल्यान्ड अप हुँदाखेरि
गर्दाखेरि पनि इमर्जेन्सीमा बिरामीहरूले कसैलाई अक्सिजन लगाएको देख्ने, कसैलाई नदेख्ने, अनि त्यसपछि बिरामीहरूले उसलाई चाहिँ अक्सिजन लगाउने, मलाई चाहिँ नलगाउने भन्ने पनि देखियो। तर त्यो चाहिँ बिरामीको कन्डिसन हेरेर लगाउने कुरा हो। अक्सिजन पनि दबाई हो, अन्य दबाई पनि दिन आवश्यक पर्ने बिरामीलाई दिने हो। र बेडको चाहिँ हजुरले भने जस्तो कुनै पनि प्रभावमा हामीले बेडहरू अभाइलेबल गराउँदैनौँ। त्यसको लागि नितान्त बिरामीको कस्तो छ स्थिति अवस्था, स्वास्थ्य अवस्था होइन, उसलाई हामीले चाहिँ त्यो अनुसार आइसियु, एचडियु र वार्डमा सिफ्ट गर्छौँ। हजुरले भने जस्तो त्यस्तो प्रभाव भनेर कुनै पनि हाम्रो यहाँ चाहिँ हुँदैन। हाल कोरोनाको उपचारमा व्यस्त रहेको हेटौँडा अस्पतालको अवस्था के छ त? अस्पतालले कोरोना संक्रमितको मात्र उपचार गरिरहेको छ कि अन्य रोगका बिरामीको पनि उपचार गरिरहेको छ? यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ। यही प्रश्नको उत्तर खोजी गर्नका लागि हामी हेटौँडा अस्पताल पुगेका थियौँ। यहाँ पुग्दा हामीले कोरोना संक्रमितलाई कोही खाना पुर्याउने आफन्त थिए त कोही निरन्तर सेवामा खटिरहेका स्वास्थ्यकर्मी भेट्यौँ। दिनरात नभनी कोरोना संक्रमितको उपचारमा तल्लीन भएर बिरामीको उपचार गरिरहेका स्वास्थ्यकर्मीहरूको कारणले उपचाररत बिरामीहरूलाई हौसला मिलिरहेको छ। नै अहिले पहिलाभन्दा त्यस्तो कोरोना संक्रमितको सङ्ख्या घटेको छैन। ओभरअल जाँचमा चाहिँ अहिले 3-4 दिनको ट्रेन्ड हेर्दा जाँचको सङ्ख्या, बिरामी सङ्क्रमितको जाँच गराउन आउने मान्छेहरू पनि कम देखियो र जाँच गराउँदाखेरि पोजिटिभ देखिने पोजिटिभ रेसियो पनि कम देखिएको चाहिँ हो। तर इमर्जेन्सीमा आउने बिरामी, हेटौँडा हस्पिटलमा भर्ना भएको बिरामी आज पनि उही सङ्ख्यामा, आज पनि हामीसँग भएको एचडियु 20 बेडमा 20 बेड नै भरि छ, 17 बेड आइसियु 17 बेड नै भरि छ र 24 बेड जुन वार्ड छ त्यो वार्ड पनि भरि छ। र इमर्जेन्सीमा अहिले पनि बिरामी 10 जना बिरामी हुनुहुन्छ। जम्मा 10 बेड हामीसँग इमर्जेन्सी छ, 10 बेडको इमर्जेन्सी पुरै भरि छ। हामीले एचडियुमा आइसियुमा बिरामी लान नसकिरहेको अवस्था छ। यसमा चाहिँ कोभिड हेल्प डेस्क मकवानपुरले यो एउटा एकदमै प्रशंसनीय काम गरेको छ। यसले गरेको कामलाई चाहिँ एकदमै हामीले भित्र हृदयदेखि हेटौँडा हस्पिटल परिवार मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा हस्पिटलले तारिफ गर्नुपर्छ र तारिफ गरेर सँगै उहाँहरूको जुन सहयोग छ त्यो सहयोगको लागि हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। यसै गरी यो सहयोग हुँदै जाँदाखेरि एउटा नयाँ टिमले जुन हेटौँडा हस्पिटलको एउटा युवा टिमले हामीले जुन गरिरहेका छौँ, म हेटौँडा हस्पिटलको यो कोभिड इन्चार्ज भए पनि यो टिममा सम्पूर्ण हाम्रो यहाँ स्वास्थ्यकर्मीहरू, डाक्टर साथीहरू, मेरो होइन सिस्टरहरू हुनुहुन्छ, नर्सहरू भयो, अनि त्यसपछि कार्यालय सहयोगीहरूसम्म ल्याबको स्टाफहरू, एक्सरेको स्टाफहरू हुनुहुन्छ, इमर्जेन्सीमा प्यारामेडिक्सहरू हुनुहुन्छ। उहाँहरूको एउटा यो सपोर्टले गर्दा नै आज हामी यहाँसम्म आएको छौँ। यसमा चाहिँ सम्पूर्णको एकदम ठुलो साथ सहयोग छ। त्योलाई चाहिँ हामीले धन्यवाद ज्ञापन नगरिरहन सक्दैनौँ होइन। त्यसैले त्यो सहयोग र यो हेल्प डेस्कको सहयोग, यो सहयोगको लागि चाहिँ हामी एकदम नै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यस विषम परिस्थितिमा कोभिड संक्रमित बिरामीहरूले अस्पतालहरूमा बेड, अक्सिजन तथा एम्बुलेन्सहरू पनि नपाइरहेको समयमा व्यक्तिगत रूपमा सहयोगको अपेक्षासहित गुनासोहरू निरन्तर आउन थालेपछि मकवानपुर जिल्लाका सामाजिक कार्यमा सक्रिय रहँदै आएका तथा इच्छुक युवाहरूको एउटा टोलीले आपसमा छलफल गरी एउटा संस्था गठन गरी संस्थागत रूपमा कोभिडका बिरामीहरू र ती बिरामीहरूको देखभालका लागि अस्पताल आएका परिवार, आफन्त, साथीभाइहरूलाई पर्ने विभिन्न किसिमका समस्यालाई समाधान गर्न सहयोग तथा सम्बन्धित निकायहरूमा समन्वय गरिदिने, अस्पताल हाताभित्र मास्क तथा पानी वितरण गर्ने जस्ता विभिन्न उद्देश्यहरूसहित काम गर्ने निर्णय गर्यो। सुरुमा एउटा फेसबुक पेज खोली त्यहीबाट समस्या तथा गुनासोहरू सङ्कलन गर्ने कार्यको थालनी गरी हेल्प डेस्क मकवानपुर नाम राखी 2078 जेठ 3 गतेबाट मकवानपुर जिल्लामा पहिलो पटक हेटौँडा अस्पतालको हाताभित्र हेल्प डेस्कको स्थापना भएको हो। कोभिड-19 फैलिएको विषम परिस्थितिमा अस्पताल वा पाएक पर्ने स्थानमा हेल्प डेस्कको स्थापना गरी बिरामीको सेवामा जुटिरहेको छ। अहिले हामीले चाहिँ 2 गतेको दिन चाहिँ मकवानपुरमा चाहिँ पर्सनल रूपमा धेरै फोन आउन थाल्यो सामाजिक अभियन्ताहरूलाई चाहिँ। अनि एउटा संस्था दर्ता गरेर एउटा संस्थाबाट चाहिँ काम गर्दाखेरि चाहिँ मकवानपुरवासीलाई र बाहिरको वासीहरूलाई पनि केही सहज हुन्छ कि भनेर हामीले जेठ 3 गते चाहिँ जेठ 2 गतेको दिन अस्पताल र हाम्रो हेल्प डेस्क मकवानपुरको टिम समन्वय गरेर चाहिँ मकवानपुरको हेटौँडा अस्पतालभित्र कोभिड हेल्प डेस्क स्थापना गऱ्यौँ। र यो हेल्प डेस्कले चाहिँ हामीले चाहिँ अहिले के काम गरिरहेछौँ भन्दाखेरि बिरामीहरूलाई सुरुमा सिलिन्डरहरूको बारेमा बुझिदिने, सिलिन्डर भरिदिने, त्यसै गरी बिरामीहरूले बेड पाएकै छैन त्यो विषयमा बुझिदिने, अनि अस्पतालमा पिसिआरको रिपोर्टहरूको बारेमा जानकारी दिने, रगतहरू अभाव छ भने रगतहरू समन्वय गरिदिने। यहाँ मात्र पनि नभइकन बाहिर जिल्लामा पनि हामीले चाहिँ विभिन्न समन्वयहरू विभिन्न व्यक्तिहरूसँग समन्वय गरेर गरिरहेछौँ। त्यो अहिलेसम्म हामीहरूसँग ठोकिन आएको हेल्प डेस्क मकवानपुरसँग
जति पनि कन्ट्याक्टमा आउनुभएकोहरूलाई चाहिँ हामीले अस्पतालमै व्यवस्थापन गरेको छौँ र विशेष गरी यहाँ त्यसै गरी हेटौँडा अस्पतालभित्रमा नभएको खण्डमा चाहिँ हामीले चाहिँ गौरीटारको आइसोलेसनमा पनि व्यवस्थापन गरेको छौँ। हामी यसमा 22 जना छौँ र हामीले यसमा चाहिँ अहिले के गरिरहेछौँ भन्दाखेरि यहाँ बिरामीलाई चाहिँ निःशुल्क रूपमा पानी मास्क वितरण गरिरहेछौँ। विभिन्न सङ्घ संस्थासँग बिहानको हाम्रो खाजा र खाना चाहिँ रोटरी क्लब अफ मकवानपुरले, त्यसै गरी बेलुका अहिले हामीलाई चाहिँ डाइन एन्ड वाइनले चाहिँ बेलुका खाना खुवाइरहेको छौँ। हामीहरूले यहाँनिर आफ्नो सेफ्टी पर्सनली मास्क सेनिटाइजर लाएर आफ्नो पर्सनल स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामीलाई स्वास्थ्य कर्मीहरू पनि आएर यहाँनिर बिहान एक चरण आउनुहुन्छ, दिउँसो आउनुहुन्छ, बेलुका आउनुहुन्छ, हामीहरूको बारेमा अपडेटहरू लिनुहुन्छ। उहाँहरूले पनि हामीलाई दिनको 3 पटक चाहिँ अपडेट गराउनुहुन्छ के कस्तो छ स्थिति यहाँको, तपाईँहरू के कस्तो छ भनेर उहाँहरूले पनि जानकारी दिनुहुन्छ। कोरोना महामारी बढेसँगै हेटौँडा अस्पताल पनि कोरोना संक्रमित बिरामीहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। हाल यस अस्पतालभित्र अक्सिजन लगायतका अन्य सेवा सुविधाहरूलाई थप मजबुत बनाएर काम भइरहेको हेटौँडा अस्पतालले जनाएको छ। कोरोनाका बिरामीहरूको उपचारकै लागि यस अस्पतालले अन्य विभिन्न काम गरिरहेको हेटौँडा अस्पतालका सागर काफ्लेले जानकारी दिनुभयो। यसमा चाहिँ अब यो दुवै किसिमको एउटा भनौँ न दुःख लाग्ने पनि बेला बेलामा र कहिलेकाहीँ सुख पनि हुने एउटा मानवीय संवेदना हो। अब सबभन्दा सुरुमा हामीले यसरी आइसियु सञ्चालन गर्दाखेरि पहिलो जुन मृत्यु 3-4 दिनको अन्तरालमा हामीले एउटा मृत्यु पहिलो जुन देख्यौँ, त्यो दिनको मृत्युको जुन एउटा दृश्य देखियो, भर्खरै सन्चो भएको मान्छे एकैछिनमा कोभिडले गर्दा मृत्युवरण गरेको जुन देखियो, त्यो बेलामा साह्रै नराम्रो एकदमै हृदय विदारक त्यो क्षणहरू थियो। त्यसपछि पनि विभिन्न हामीले मसँग प्रत्यक्ष भनौँ न हामी स्वास्थ्य कर्मीहरूसँग प्रत्यक्ष सम्पर्क गरिरहेको व्यक्ति पनि एकैछिनमा बित्दा हामीले बचाउन नसक्ने कन्डिसनहरू हामीले जुन बेहोऱ्यौँ, त्यो बेलामा साह्रै हृदय विदारक दृश्यहरू थिए। र जब यहाँ आइसियुमा हाम्रो यहाँ बसेर 17-18 दिन बसेर सन्चो भएर जानुभयो, जम्मा 33% अक्सिजन शरीरमा भएको मान्छे पनि आएर जब सन्चो भएर अहिले वार्डमा स्टेप डाउन वार्डमा हुनुहुन्छ कतिजना, त्यसरी जो सन्चो भएर जाँदाखेरि मेरो भगवान नै हो तपाईँहरू भन्दाखेरि जुन एउटा त्यो खुसी मिल्छ, त्यो खुसी चाहिँ हामीलाई त्यो पहिले यसरी अनुभूति गरिएको थिएन कहिले पनि, त्यति धेरै खुसी पनि मिलेको छ। त्यसैले यो चाहिँ कोभिड एउटा समग्रमा भन्नुपर्दा एउटा धेरै नै विषम परिस्थिति हो। यो विषम परिस्थितिमा हामीहरूलाई जुन सहयोग मिलेको छ र हामीहरूले जुन सहयोग यहाँ जुन हेल्प जुन भनौँ न हामीले स्वास्थ्य सेवा दिन सकेको छौँ, त्यसप्रति कहिलेकाहीँ छाती चाहिँ गर्वले फुल्ने पनि गरेको छ। त्यही दुईवटा यो दुःखको पनि क्षणहरू छन् हामीसँग है। एकदम दुःख लाग्छ, हामीले आफ्नै हेरिरहेको भर्खरको बिरामी भर्खर बित्दा नराम्रो लाग्छ होइन। बिरामीको भिजिटरहरूको आक्रोशलाई थेक्न पर्दा हामीलाई पनि नराम्रो लाग्छ, आफ्नै मान्छे बिते जस्तो हाम्रो पनि अनुभूति हुन्छ। अनि जब जसरी खुसी भएर डाक्टर साहब तपाईँहरूले नै गर्दाखेरि भनौँ न स्वास्थ्यकर्मीहरूलाई जुन एउटा प्रशंसा गर्नुहुन्छ, धेरै मान्छेले प्रशंसा गरेको हामीले जुन देख्छौँ नि, त्यो दिँदा चाहिँ एउटा ठुलै उपलब्धि गरे चाहिँ महसुस हुन्छ। हेटौँडा अस्पतालले कोरोना बिरामीको उपचारमा तल्लीन भएर लागेको बताए पनि केही सेवाग्राहीहरू भने हेटौँडा अस्पतालको सेवा सुविधाबाट असन्तुष्ट छन्। हेटौँडा अस्पतालमा भेटिएका एक मध्ये सूर्यमणि युञ्जनले आफ्नी आमालाई निमोनिया भएर अस्पताल ल्याएको र पछि कोरोना रिपोर्ट पोजिटिभ आएको त्यसपछि आफ्नी आमाको अवस्थाबारे 12 दिनसम्म पनि अस्पतालले जानकारी नदिएको उनको गुनासो छ। यति मात्र होइन, केही समय अगाडि सुगरको मात्रा बढी भएको जानकारी दिए पनि हालसम्म बिरामीको अवस्थाको बारेमा जानकारी अस्पतालले नदिएको उनले बताएका छन्। मेरो आमा नै हुनुहुन्छ यहाँ, यो आइसियु नै हो। यो चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हो होइन। मैले मेरो मम्मी ल्याएको झन्डै 12 दिन भइसकेको छ। अनि भाइ पनि थियो, भाइको चाहिँ क्रमिक रूपमा सुधार भएर मैले बिहिबार चाहिँ घर पठाइसकेँ। मेरो आमाको चाहिँ अब यो अहिलेसम्म अत्तोपत्तो छैन। सुधारको कुरा गर्दाखेरि बिचमा सुगरको मात्रा अलिकति बढ्यो भनेर उहाँहरूले औषध दिइरहनु भएको थियो, तर यो कोभिडकै कारणले चाहिँ क्रमिक रूपमा त्यो सुधार भएको नभएको भनेर उहाँहरूले खासै मलाई चित्त बुझ्दो खालको चाहिँ नतिजा दिनुभएको छैन। उहाँलाई यो निमोनिया भएको थियो, मेरो भाइ र मम्मीलाई एकैचोटि निमोनिया भएको थियो। निमोनिया भए पश्चात हामीले इमर्जेन्सीमा ल्यायौँ। उहाँहरू दुवैजना मेरो भाइ र मम्मी चाहिँ यो निमोनिया भएर ल्याए पश्चात उहाँहरूको पिसिआर गरेका थियो। पिसिआर गए पश्चात त्यो पोजिटिभ देखायो र लगतै मम्मीलाई पहिला आइसियुमा लानु भएको थियो। आइसियु पछि अलिक क्रमिक सुधार भएपछि यहाँनिर एसडियुमा सारिदिएको, भाइलाई चाहिँ उता जेनरल बेडमा सारिदियो। खास गरी अब सिम्टम नदेखेरै ल्याओ, सिधै निमोनिया भएर ल्याओ मेरो मम्मी र भाइलाई चाहिँ। अब मम्मीको चाहिँ भाइको चाहिँ एकदम
क्रिटिकल कन्डिसनले उहाँले रगत छादेको थियो भाइले चाहिँ। अब रगत नै छादिसकेको कारणले गर्दाखेरि भाइलाई र मम्मीलाई चाहिँ अब यहाँ बचाउन सकिँदैन कि भन्ने अवस्थामा थियो। उहाँहरूलाई राति शनिबार ल्याएर राखेर औषधि उपचार गरेपछि खानेकुरामा हामीले अलिकति बल जोड दिए पश्चात र भाइलाई उता जेनरल बेड र मम्मीलाई आइसियू र प्लस एचडियूमा राख्दाखेरि चाहिँ अलिक क्रमिक सुधार भएको देखियो। तर पनि जति हामीले एक्सपेक्ट गरेको थियो त्यो अनुसार छैन। कोही हेटौँडा अस्पतालको सेवाबाट आक्रोशित भए पनि कोही भने यहाँको सेवाबाट खुसी भएका छन्। कोरोनाको रिपोर्ट लिन आएका भूपाल श्रेष्ठ हेटौँडा अस्पताल समयमा नै कोरोना रिपोर्ट दिने अस्पताल मध्ये एक अस्पताल रहेको बताउँछन्। म यो तपाईको पीसीआर रिपोर्ट लिन आएको। तपाईको योभन्दा अगाडि लगभग मैले 5 गतेको मेरो रिपोर्ट आएको थियो अनि यो त हिजोको रिपोर्ट आएको आज 5 गते भएको तपाईको आज 20 गते भनेपछि लगभग 15 दिन जति भयो। अहिले आजको रिपोर्ट अनुसार हिजो दिएको थिएँ स्वाब दिएको थिएँ अहिले चाहिँ नेगेटिभ आएको छ। त्यस्तो कुनै लक्षणहरू छैन। अब अलिकति हामीले चाहिँ त्यो तपाईको गुर्जो खाने र अलिकति त्यो कोरोनिल ल्याएर पनि खाएको हुनाले लाग्छ कि त्यसले चाहिँ पोजिटिभ नेगेटिभ त्यसरी ल्याएको होला। कोभिडको यो महामारी नै छ अहिले। हामीले हाम्रै छिमेकमा पनि धेरैजनाहरूको चाहिँ हताहत भएको हामीले पाएका छौँ। वास्तवमा जो सङ्क्रमित हुनुहुन्छ अथवा हुनुहुन्न उहाँहरूलाई पनि मेरो चाहिँ के सन्देश छ भने कि जस्तै हामीले सोसल डिस्टेन्सका कुराहरू भए तपाईको जस्तै तपाईको मास्कका प्रयोगका कुराहरू भए र तपाईको घरमा चाहिँ अलिकति बचेर बस्नुपर्ने कुरा धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। जबसम्म हामीले चाहिँ अलिकति तपाईको सोसल डिस्टेन्सका कुरा मास्कका कुरा युज गर्दैनौँ तबसम्म यसले पीडित पार्छ नै। र मलाई चाहिँ के लाग्छ भने त्यसका लागि चाहिँ हामी सबै सचेत हुनुपर्छ र जबसम्म हामी सचेत हुँदैनौँ र खानपिनका कुराहरू पनि आए अलिकति योग प्राणायाम व्यायामका कुरा पनि आए त्यसले गर्दाखेरि आफू सचेत भएर बस्यो भने म जस्तै तपाईँहरू पनि स्वाभाविक रूपमा चाहिँ पोजिटिभबाट नेगेटिभ हुन सक्नुहुन्छ। नेपालको परिप्रेक्ष्यमा सरकारी अस्पतालहरू पहुँच भएकाहरूको मात्र उपचार गर्ने थलो भएको भनेर आलोचना हुने गरेका छन्। हालसम्म हेटौँडा अस्पताल यस्तो अस्पताल हो भनेर बाहिर नआए पनि हेटौँडा अस्पताल पहुँचवालाहरूको मात्र अस्पताल नबनोस्, साँच्चै नै जनमुखी काम गर्दै जनताको अस्पताल बनोस्, हाम्रो शुभकामना। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले जनजीवन प्रभावित बनेको छ। कोरोना भाइरसको संक्रमणबाट कतिपय मानिसले त ज्यान समेत गुमाइसकेका छन्। कोरोना भाइरस तीव्र गतिमा फैलिन थालेपछि धेरै स्थानहरूमा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाका कारण र कोरोना संक्रमणबाट कतिपय मानिसहरूको जीवनस्तरमा धेरै समस्या समेत परेको छ। यसैबीच विपन्न वर्गका परिवारहरूमा रहेका कोरोना संक्रमित जो होम आइसोलेसनमा बसिरहेका छन् उनीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू निशुल्क प्रदान गर्नुका साथै उनीहरूको घरहरूमा औषधि छर्ने कामहरू पनि नेपाल स्काउटले गरिरहेको छ। नेपाल स्काउटको जारी आर्थिक स्थिति कमजोर भएका संक्रमितको घरमा गएर निसंक्रमण गर्ने कार्यलाई थप सहज होस् भनी आफूहरूले निसंक्रमण गर्ने औषधि पीपी सेट फेस शिल्ड सहयोग गरेको जेसीआई हेटौडा लेडीका अध्यक्ष प्रतिमा श्रेष्ठले बताउनु भएको छ। बढ्दो संक्रमणलाई मध्यनजर गर्दै जेसीआई हेटौडा लेडीले विभिन्न सहयोगी व्यक्तिहरूसँगको सहकार्यमा कमजोर आर्थिक अवस्था भएका परिवारलाई खाद्यान्न सहयोग, स्वास्थ्य सामग्री सहयोग, रक्तदान, हेलो डाक्टर कार्यक्रम, बिरामी तथा स्वास्थ्य कर्मीहरूलाई फलफूल वितरण, हेटौडा अस्पताललाई अक्सिजन सिलिन्डर प्रदान लगायतका कार्यहरू गर्दै आएको र यसलाई निरन्तरता दिने श्रेष्ठले बताउनु भएको छ। कोरोना भाइरसको विषम परिस्थितिमा पनि जेसीआई हेटौडा लेडीले फ्रन्ट लाइनमा बसेर काम गरिरहेको पनि उहाँले बताउनु भएको छ। आज यो नेपाल स्काउट हेटौडा उपमहानगर समितिसँग सहकार्य गरेर चाहिँ यो कोरोना संक्रमितको घरहरूमा जो चाहिँ अलि विपन्न परिवारका वर्गका व्यक्तिहरूको जो चाहिँ होम आइसोलेसनमा बस्नुभएको छ उहाँहरूको कोठाहरूमा घरहरूमा चाहिँ यो औषधि छर्ने काम चाहिँ नेपाल स्काउटले गर्दै आइरहेको थियो र सोही क्रममा नेपाली स्काउट र हाम्रो जेसीको एउटै मूल मन्त्र कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्दै गर्ने क्रममा हामी पनि लेडी जेसीआई हेटौडा लेडी चाहिँ नेपाली स्काउटसँग सहकार्य गरेर यो कार्यलाई हामीले आत्मसात गर्दै अघि बढाउनको लागि आज हामीले चाहिँ यहाँ स्काउटका जसले चाहिँ बिना पारिश्रमिक शुल्क उहाँले निःशुल्क रूपमा चाहिँ यो औषधिहरू छरेर हिँड्नु भएको छ। औषधिहरूलाई त्यसकै क्रममा चाहिँ जेसीआई हेटौडा लेडीले एउटा सानो सहयोग गरेको छ। हामीले चाहिँ आज 30 लिटर औषधि
वर्दी अनि 2 थान पिपी र 2 थान फेस सिल्ड उपलब्ध गराएका छौँ र आवश्यक परेको खण्डमा हामीले यसलाई थप औषधिहरू पनि हामी उहाँहरूलाई उपलब्ध गराउनेछौँ र जेसिआई हेटौँडा लेडी अहिले कोरोनाको विषम परिस्थितिमा फ्रन्ट लाइनमा बसेर काम गरिरहेको छ। कोरोनाको यो हाम्रो लकडाउन सुरु भए लगतै हामीले एउटा सचेतना कार्यक्रम गऱ्यौँ। तपाईँको मास्क लगाउनु भएकोमा धन्यवाद जस्ता पम्पलेटहरू, त्यस्तै गाडीहरूमा पसलहरूमा स्टिकरहरू टाँस्ने काम गऱ्यौँ। यसै गरेर माइती नेपालको सहकार्यमा चाहिँ जसले चाहिँ एउटा श्रमजीवी महिलाहरूको लागि अहिले काम नहुँदाखेरि दैनिक उपभोग्य सामानहरू अभाव हुँदाखेरि उहाँहरूको लागि हामीले 20 परिवारको लागि 40,000 बराबरको खाद्यान्न उपलब्ध गरायौँ। यसै गरी जेसिआई हेटौँडा लेडीले चाहिँ रक्तदान कार्यक्रमहरू गर्यो। यसै गरेर चाहिँ एउटा हेटौँडा हस्पिटल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ 100 थान अक्सिजन रिफिल गराएर पनि उपलब्ध गरायो। यसै गरेर नेपाल जेसीसँगको सहकार्यमा पनि 101 थान अक्सिजन उपलब्ध गरायौँ। यसै गरेर अस्ति मात्रै हामीले अटो व्यवसायी अटो एम्बुलेन्सहरूको लागि पनि उहाँहरूको लागि जुन चाहिँ एउटा उपमहानगरपालिकाले प्रथम चरणमा 1-1 थान पिपी उपलब्ध गराएको थियो, त्यस पछाडि उहाँहरूको चाहिँ कुनैको चेन बिग्रेको कुनैको के भयो भन्ने समस्या सुनिसकेपछि पानी पर्दाखेरि भिजिने, घाम लाग्दाखेरि पसिनाले अब हुने भएपछि हामीले उहाँहरूको फेरफारको समस्या बुझेर हामीले उहाँहरूलाई 36 वटा अटोलाई चाहिँ 36 थान पिपी, 36 थान फेस सिल्ड, त्यसै गरी 36 प्याकेट मास्क अनि 20 लिटर सेनिटाइजर पनि उपलब्ध गराएका छौँ। जेसिआई हेटौँडा लेडीले जीवनको के वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ भन्दै विभिन्न कार्यहरू गरिरहेको छ र हामी यसलाई निरन्तरता दिनेछौँ। आज हामीले यो औषधिहरू छर्किने कामलाई समेटेका छौँ भने आगामी दिनमा अन्य आवश्यक परेको खण्डमा हामीले अन्य कार्यक्रमहरूलाई पनि समेट्नेछौँ। तपाईँ सम्पूर्णमा कुनै ठाउँमा त्यस्ता समस्याहरू छन्, हामीले सेवा गरेर हामीले हुने सहयोगहरू छन् भनेदेखि कृपया जानकारी गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल स्काउट हेटौडा उपमहानगरपालिका समितिले मकवानपुरका 19 वटै वडाहरूमा एकै घरमा धेरै संक्रमित भएको ठाउँ र आर्थिक अवस्था कमजोर भएका घरहरूमा निसंक्रमण गर्ने कामहरू गरिरहेको नेपाल स्काउट हेटौडा उपमहानगरपालिकाका संयोजक दिपेन्द्र रोकाले बताउनु भएको छ। नेपाल स्काउट हेटौडा उपमहानगरपालिका समितिले मकवानपुर जिल्लाको उपमहानगरपालिकाको 1900 वटा वडामा चाहिँ सर्वाधिक सबैभन्दा धेरै संक्रमित एउटा घरमा धेरै संक्रमित भएको घर परिवारलाई र आर्थिक अवस्था कमजोर भएका परिवारमा चाहिँ डिसइन्फेक्ट गर्ने कार्यक्रम स्काउटले सुरु गरेको छ। यो चाहिँ हामीले नेपाल स्काउटका चाहिँ नेपाल स्काउटले उपमहानगरपालिका समितिले आफ्नै चाहिँ पहल प्रयत्नमा चाहिँ यो काम सुरु गरेको छ र यसमा चाहिँ विभिन्न सहयोगी हातहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। यो चाहिँ एउटा अहिलेको कोरोना संक्रमणको देशव्यापी एउटा महामारीबाट थोरै भए पनि बच्नका लागि के राहत हुन्छ कि भनेर हामीले यो कार्यक्रम सुरु गरेका हौँ। यसै गरी कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि अपनाउनु पर्ने उपायहरू, स्वास्थ्यका मापदण्डहरूको बारेमा विभिन्न कार्यक्रम मार्फत जानकारी गराएको र सब व्यवस्थापन गर्ने काम पनि नेपाल स्काउटले सुरु गरेको नेपाल स्काउट बागमती प्रदेश कमिटीका सदस्य अशोक सारू मगरले जानकारी दिनुभएको छ। उहाँले संक्रमितहरूको आत्मबल बढाउनको लागि पनि होम आइसोलेसनमा बसेका संक्रमितहरूको घरमा निसंक्रमण गर्ने गरेको र बिरामीको लागि एम्बुलेन्सको व्यवस्था गरिएको बताउनु भएको छ। अहिले चाहिँ हामी नेपाल स्काउटले नेपालभर नै यो कोभिडको संक्रमण बढिसकेपछि अर्थात् योभन्दा अगाडि पहिलो पल्ट कोभिड आइरहँदा पनि हामीले निरन्तर रूपमा एसएमएस भनेर कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो एसएमएसमा चाहिँ सोसियल डिस्ट्यान्स, मास्क डिस्ट्रिब्युसन, सेनिटाइज गर्ने भनेर त्यो क्याम्पेन लगभग 6 महिना गऱ्यौँ। त्यससँगै यो दोस्रो भेरिएन्ट सुरु भइसकेपछि चाहिँ हामीले नेपाल स्काउटले देशभरि धेरै कार्यक्रम गर्ने सन्दर्भमा बागमती प्रदेशले पनि आफ्नो ढङ्गको काम गरेको छ। अहिले बागमती प्रदेश अन्तर्गत हामीले चाहिँ सबैभन्दा रिस्क रहेको लास व्यवस्थापनको कुरा पनि हिजो हामीले काठमाडौँबाट सुरुवात गरिसकेका छौँ। त्योसँगै अहिले देशभरमा गरिरहेका विविध गतिविधिहरूमध्ये मकवानपुर जिल्लामा पनि हामी नेपाल स्काउटले चाहिँ फरक खालको अलिकति कोभिड पेसेन्टहरूलाई सपोर्ट हुने गरी के गर्न सकिन्छ भनेर कोभिड सङ्क्रमित भएका घरहरूमा चाहिँ हामीले डिसइन्फेक्ट गर्ने, त्यहाँ निसङ्क्रमित गरेर अलिकति सुरक्षित महसुस गराउने एउटा वातावरणको लागि यो अभियान हामीले चालेका छौँ। सँगै अहिले नेपाल स्काउट तपाईँको चाहिँ विभिन्न किसिमका बुथहरूमा कोभिड भ्याक्सिन सञ्चालन भएको बुथहरूमा भोलिन्टियराइज गरिरहेको छ। त्यसपछि यो खान नपाएका जनावरहरूलाई उनीहरूलाई पनि हामीले खानाको व्यवस्था बाँड्ने कुरा गरिरहेका छौँ। सधैँ भोकाएका मान्छेहरूलाई पनि खाना पकाएर उपत्यकामा त्यो कार्यक्रम सञ्चालन भइरहेको छ र
जहाँनिर चाहिँ समस्या भइरहेको छ त्यहाँ चाहिँ कोभिडको लागि मात्र एम्बुलेन्स भनेर काठमाडौँमा हामीले चाहिँ नन कोभिड एम्बुलेन्स पनि सुरुवात गरेका छौँ। त्यो हिसाबले हामीले कोभिडसँग सँगसँगै यो महामारी आएको बेलामा आवश्यक जुनसुकै प्रकारको महत्त्वपूर्ण अथवा चाहिँ जटिल खालका हामीले चाहिँ समस्या सम्बोधन गर्नको लागि गर्नुपर्ने सहयोगको लागि मानवीय सहयोगको लागि हामी तयार रहँदै त्यो कार्यहरू गर्दै आइरहेका छौँ। त्यही सन्दर्भमा अहिले हेटौँडामा पनि व्यापक रूपमा हामीले चाहिँ यो निष्क्रमित गर्ने अथवा कोभिड सङ्क्रमितको घरमा निष्क्रमित गर्ने अभियानलाई चाहिँ अगाडि रूपमा बढाइरहेका छौँ। स्वास्थ्यका मापदण्ड आफू पनि अपनाऊ, अरूलाई पनि अपनाउन अनुरोध गरौँ। कोरोना संक्रमणबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।